नमस्कार सामूहिक विद्यालय परिवार रूपन्देही द्वारा सञ्चालन गरिएको अनलाइन कक्षामा विद्यार्थी भाइबहिनीहरुलाई म पुनः स्वागत गर्न चाहन्छु। नेपाली विषयको कक्षा 8 को आजको यस तेस्रो कक्षामा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरुलाई म स्वागत गर्दै म विषयवस्तु तर्फ प्रवेश गर्न चाहन्छु। भाइबहिनीहरु हामीले कक्षा 8 को नेपाली पाठ्यपुस्तक अन्तर्गत पाठ 1 मा रहेको नेपाल कविता को बारेमा यसका कठिन शब्दको अर्थ यसको लय बोध भाव बोध अघिल्लो कक्षामा हामीले पढेका थियौँ। अब आज हामी यो कविता पढिसकेपछि यसभन्दा अगाडि यसको अभ्यासतर्फ प्रवेश गर्न चाहन्छौँ। यो प्रवेश गर्नु पूर्व यसको पुनरावृत्ति छोटकरीमा राख्न चाहन्छु। यो कवितामा कवि युगकवि हुन् युगकवि सिद्धिचरण श्रेष्ठले नेपाल सुन्दर देश हो, पवित्र देश हो, यहाँ धेरै किसिमका प्राकृतिक सुन्दरताका कुराहरू छन् भन्दै नेपालको बारेमा संक्षिप्त चिनारी गराएको प्रसङ्गलाई हामीले अघिल्लो कक्षामा बताएका थियौँ भने अब त्यही बुझेका कुराहरूलाई आधार मानेर अब आजको कक्षामा हामी यसको अभ्यासतर्फ प्रवेश गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू पुस्तक खोलेर कपी र कलम हातमा लिएर यसका अभ्यासमा रहेका प्रश्नहरूलाई समाधान गर्न ती प्रश्नहरूको उत्तरतर्फ अगाडि बढ्न लेख्नका निम्ति तयार रहनुहोस्। विद्यार्थी भाइ बहिनीहरू यस पुस्तकको अभ्यासको प्रश्न नम्बर 1 मा पेज नम्बर 2 हो। यस पुस्तकको यस पाठको अभ्यासको प्रश्न नम्बर 1 मा नेपाल कविता साथीहरूसँग मिली समूहमा लय मिलाएर वाचन गर भनेर सोधिएको छ भनिएको छ। तपाईँहरूले अघिल्लो कक्षामा पढेको आधारमा यो कवितालाई गति यति मिलाएर लयमा वाचन गर्न पक्कै सक्नुहुन्छ, गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 2 मा मिल्ने शब्द छानेर खाली ठाउँ भर भनेर भनिएको छ। यहाँ केही शब्दहरू दिएको छ र ती शब्दहरूको प्रयोगले यहाँ दिएको खाली ठाउँलाई भर्नुपर्ने हुन्छ। 4 वटा खाली ठाउँ भर्न दिएको छ, त्यो तपाईँहरूले गर्नुहोला। आफैले एउटामा बताइदिन चाहन्छु, हाम्रो देश नेपाल हामीलाई डट लाग्छ भनिएको छ। प्यारो हो यसको अर्थ, यहाँ यसको उत्तर यहाँ दिएको छ। यसरी यहाँ 4 वटा छन्, यसलाई पनि तपाईँहरूले गर्नुहोला। यसै गरी प्रश्न नम्बर 3 मा आउँदा कविताको अंश दिएको छ र त्यहाँ केही ठाउँ खाली दिएको छ, त्यो खाली रहेको ठाउँलाई तपाईँले कविताको सहाराले भर्नुपर्ने हुन्छ। फिल इन द ब्ल्याङ्क जस्तै हो यो, तपाईँले पक्कै सक्नुहुन्छ। नेपाल प्यारो डट भनिएको छ र पवित्र देश हो भनेर चाहिँ तपाईँले नेपाल प्यारो र पवित्र देश सौन्दर्य धारा बहने अवशेष यहाँ खाली ठाउँ भर्नेको लागि यो दिएको छ, यो तपाईँले पक्कै सक्नुहुन्छ। यो गर्नुहोला, तपाईँको निम्ति काम हो। प्रश्न नम्बर 1, 2, 3 तपाईँको काम भइसक्यो। प्रश्न नम्बर 4 पनि तपाईँको काम हुन्छ। प्रश्न नम्बर 4 मा तलका प्रश्नहरूको उत्तर एक वाक्यमा लेख भनिएको छ। एक वाक्य भनेको एक सेन्टेन्स, जान्दिनुहोस् है, एउटा जस्तै मैले पुस्तक पढ्छु एउटा वाक्य हो। यसरी एक एक वाक्यमा यिनको उत्तर लेख्नुहुन्छ, लामो उत्तर लेख्नु पनि छैन। र यहाँ प्रश्न 4 वटा सोधिएको छ, तपाईँहरूले पक्कै गर्नुहुन्छ। म एउटा दुइटा बताइदिन चाहन्छु। पसिनाका धारा कहाँ बहन्छन्, क नम्बरमा 4 को क को प्रश्न हो यो। अब यसको उत्तर तपाईँले लेख्नुहोस्, उत्तरमा लेख्नुहोस् पसिनाको धारा नेपाली भूमिमा यो देशको सिर्जनाका निम्ति बहन्छन्। ख नम्बरको प्रश्न छ, हाम्रा पर्वतहरू के जस्ता छन्, यसको उत्तरमा तपाईँले लेख्नुहोस् हाम्रा पर्वतहरू खुला पाना जस्ता छन्। यसरी तपाईँले यहाँ रहेका 4 वटा प्रश्नहरू छन्, यसको उत्तर लेख्नु होला। यो पनि तपाईँको लागि आजको गृह कार्य नै हो। अब यसपछि हामी प्रश्न नम्बर 5 तर्फ प्रवेश गर्न चाहन्छौँ। प्रश्न नम्बर 5 मा तलाको प्रश्नहरूको उत्तर देऊ भनिएको छ। यो संक्षिप्त उत्तर आउने प्रश्न बुझ्नु होला। संक्षिप्त उत्तर आउने प्रश्न भनेको तात्पर्य 4 नम्बरको सोधिने प्रश्न हो परीक्षाका दृष्टिले पनि। अब तपाईँले के बुझ्नुहोस् भने तपाईँ कक्षा 7 मा हुनुहुन्थ्यो, कुनै पनि प्रश्नको उत्तर 1 वाक्य 2 वाक्य 4 वाक्यमा लेख्नुहुन्थ्यो, 6 वाक्यमा लेख्नुहुन्थ्यो, एउटै प्याराग्राफमा लेख्नुहुन्थ्यो। अब त्यो स्ट्यान्डर्डले तपाईँको क्लास 8 लाई हुँदैन, जान्दिनुहोस् है। अब तपाईँले संक्षिप्त उत्तर लेख्दाखेरि पनि यसलाई मिनिमम 2 प्याराग्राफमा लेख्नुपर्ने हुन्छ, 2 अनुच्छेदमा लेख्नुपर्ने हुन्छ 2 प्याराग्राफमा भनेको मतलब के गर्ने त भन्दा, अब संक्षिप्त उत्तर लेख्नु छ भने 2 अनुच्छेद लेख्ने, अब तपाईँले यसमा गाह्रो मान्नुपर्ने केही कुरो छैन। ओहो सकिन्न कि न, त्यस्तो नभन्नु होला, सकिन्छ, म अगाडि बताउँदैछु, ध्यान दिनुहोस्। 2 अनुच्छेदमा लैजाँदा पहिलो अनुच्छेदमा के कुरा लेख्ने, दोस्रो अनुच्छेदमा के कुरा लेख्ने, प्याराग्राफ चेन्ज गर्दा त्यहाँ केही फरक त हुनु पर्यो, फरक भएन प्याराग्राफ चेन्ज गर्ने हो। त्यत्तिकै लेख्दा लेख्दै बिचमा गएर प्याराग्राफ चेन्ज
चेन्ज गर्ने त्यही कुराको अर्धा लेख्ने बाँड्दिने त्यस्तो हुँदैन प्याराग्राफ चेन्ज गर्ने नियम. प्याराग्राफ चेन्ज त्यो स्थितिमा हुन्छ जब प्रसङ्ग परिवर्तन हुन्छ. जस्तै तपाईँले युग विशिष्ट चन्द्रश्रेष्ठको विशेषता र चिन्हारी लेख्दै हुनुहुन्छ फर्स्ट प्याराग्राफमा, ठिक छ. अब तपाईँ ठ्याक्कै नेपाल कविताको बारेमा आउनु पऱ्यो, नेपाल कविताको बारेमा व्याख्या बयान गर्नु पऱ्यो भने प्याराग्राफ चेन्ज गर्ने हो. ध्यान दिनुहोस् है. अब पहिलो अनुच्छेदमा के लेख्नु त, फर्स्ट प्याराग्राफमा के लेख्नु त, होइन, कविको परिचय लेख्ने, उनको विशेषता लेख्ने, उनका कविताहरू कस्ता हुन्छन्, के हुन्छन्, होइन, उनी देशप्रेमी कवि हुन् के हुन्, त्यो कुराहरू लेख्ने. अनि दोस्रो अनुच्छेदमा आएर के गर्नु त, प्रश्नले यसलाई विस्तार गर्ने, प्रश्नले जो कुरा मागेको छ त्यसलाई डिटेलमा राखिदिने. कहीँ कतै तिन प्याराग्राफ पनि, तेस्रो प्याराग्राफ पनि लेखिन्छ निष्कर्ष. तर तपाईँहरूको भर्खरै क्लास एटको सुरुवाती छ, म निष्कर्षको प्याराग्राफमा भर्खरै लैजान चाहन्न. विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईँलाई सिधै प्रश्नतर्फ लैजान्छु. धेरै यसमा चर्चा परिचर्चा भन्दा पनि प्र्याक्टिकल गरौँ यसको. म तपाईँलाई प्रश्नतर्फ लैजान्छु. प्रश्न नम्बर 5 कमा लेखिएको छ, कवितामा कविले नेपालको प्राकृतिक सुन्दरताको वर्णन कसरी गरेका छन्, स्पष्ट पार भनिएको छ. अब तपाईँले दिमाग पहिला लगाउनुहोस्, दुईवटा प्याराग्राफ लेख्नुहोस् के अनुसार. पहिलो प्याराग्राफ 5-7 लाइन 10 लाइनसम्मको 7-8 लाइनको हुनु पऱ्यो. अनि सेकेन्ड प्याराग्राफमा जाने. अब तपाईँले ठ्याक्कै दिमागमा के कुरा घुमाउनुहोस् भने, कवि युगकवि सिद्धिचरण श्रेष्ठ उनको विशेषताका कुराहरूलाई फर्स्ट प्याराग्राफमा राख्ने हो, नेपाल कवितामा भनिएका प्रसुन्दर प्राकृतिक वर्णनको कुरालाई सेकेन्ड प्याराग्राफमा राख्ने हो. यो कुरालाई दिमागमा राख्नुहोस्, त्यसपछि उत्तर लेख्न सुरु गर्नुहोस्. युगकवि सिद्धिचरण श्रेष्ठद्वारा फर्स्ट प्याराग्राफ, युगकवि सिद्धिचरण श्रेष्ठद्वारा लेखिएको नेपाल कविता उनका सुन्दर रचनामध्ये एक हो. कवि सिद्धिचरण श्रेष्ठ यो देशको हावापानी, यो देशको माटो, यो देशको बनोट र यो देशका विविध प्राकृतिक सुन्दरताका कुराहरूलाई नजिकैबाट निहाल्ने र ती सम्पूर्ण सुन्दर चिजहरूलाई आफ्ना काव्य कृतिमा उतार्न सक्षम कवि हुन्. कवि श्रेष्ठका यस्तै देशप्रेम प्रकृति प्रेमले ओतप्रोत भएका कवितामध्ये नेपाल कविता पनि एक हो. यस कवितामा कविले नेपालको सुन्दर प्राकृतिक चित्र र हाम्रा वीरताको गाथाको समेत बयान गर्ने जमर्को गरेका छन्. फर्स्ट प्याराग्राफ फिनिस. ध्यान दिनुहोस् है, कविको चिनारी आयो र यो कवितामा छोटकरीमा के भनेका छन् भन्ने कुरा आयो. सेकेन्ड प्याराग्राफ आउनुहोस्, नेपाल प्राकृतिक सुन्दरताले भरिएको मुलुक हो, यहाँ सुन्दर हिमाल पहाड तराई र यहाँ रहेका विभिन्न कलाकृति धर्म संस्कृति आदिको समष्टि रूप नै नेपालको सुन्दरताको एउटा पाटो हो. यस कवितामा युगकवि सिद्धिचरण श्रेष्ठले नेपालको हिमाल पहाड र तराईमा के कस्ता प्राकृतिक सुन्दरताका कुराहरू छन्, हिमालमा रहेका चट्टानहरू, हिमालमा रहेका सुन्दर हिउँहरू, यहाँ रहेका हिमालमा रहेका सुन्दर हिउँहरू, हिमालमा रहेका सुन्दर चट्टानहरू, यहाँका खुला पुस्तक जस्ता छन्, यहाँका जति कुराहरू बुझ्दै गयो, जति कुराहरू जान्दै गयो त्यति रहस्यमय छन् भन्ने कुराको बयान गरेका छन् उनीहरू. अर्कोतर्फ पहाडी सुन्दर दृश्यको चित्रण पनि यस कवितामा गरिएको छ. कविका अनुसार पहाड, विभिन्न ताल तलैया, झरना, खोला, विभिन्न पशु पक्षी, जडीबुटी, विभिन्न प्रकारका वनस्पतिले भरिएको मुलुक हो. यहाँका जति चिजहरू जति हेऱ्यो, जति जान्न खोज्यो, जति बुझ्न खोज्यो, त्यति बुझ्न मन लाग्ने, त्यति रहस्यमय लाग्ने, त्यति जानु जानु लाग्ने, त्यति विविध ज्ञानले भरिएका कुराहरू पाइन्छन् भन्ने कुरा समेत बयान गरिएको छ भने, तराई समथर भूभागले भरिएको ठाउँ हो, यो अन्नको भण्डार हो, यहाँ छुट्टै महत्त्वका चिजहरू छन् भन्दै कविले नेपाल विविध प्राकृतिक सुन्दरताले भरिएको मुलुक हो, यहाँका प्राकृतिक सुन्दरताका कुराहरू निकै नै रमणीय छन्, सुन्दर छन् भन्ने कुरालाई बताउन खोजेका छन्, प्रष्ट पार्न खोजेका छन्. आफूभित्र रहेको सुन्दर प्रकृति प्रेमको भावनालाई समेत कविले यस कविताको माध्यमबाट उजागर गर्न खोजेका छन्, बताउन खोजेका छन् भनेर तपाईँले यसरी लेख्नुपर्ने हुन्छ. विद्यार्थी भाइ बहिनीहरू,
तपाईहरुले अब यति भनिसकेपछि पक्कै बुझ्नु भयो कविताका कुराहरुलाई आफूले जानेका कुराहरुलाई मिलाएर पनि तपाईले लेख्न सक्नुहुन्छ सरले यति भन्नुभयो यही लेख्नुभयो हैन फर्स्ट प्याराग्राफमा हुनुपर्ने कुरा फर्स्ट प्याराग्राफमा सेकेन्ड प्याराग्राफमा हुनुपर्ने कुराहरु सेकेन्ड प्याराग्राफमा मिलाएर लेख्न सक्नुहुन्छ यो कविताको यो प्रश्नको उत्तरलाई तपाईले अब कतिको जान्नुभयो त आजको गृह कार्यको रूपमा म तपाईलाई छोड्दै छु त्यसो त हामीले प्रश्न नम्बर 1 2 3 4 हुँदै 5 को कसम आयो 5 को कमा आउँदा तपाईले यसलाई गर्नु होला र 5 को खमा पनि म प्रवेश गर्न चाहन्छु विद्यार्थी भाइहरु 5 को खमा कवितामा हाम्रा पुर्खाहरुले देशका निम्ति दिएको योगदानले कसरी वर्णन गरिएको छ लेख भनिएको छ अब यसो पुर्खाको वर्णनको कुराले गर्ने हो हाम्रो देश नेपालको स्वतन्त्रताको निम्ति हाम्रा पुर्खाहरुले दिएको त्याग तपस्या र बलिदानी पूर्ण कार्यहरुलाई बयान गर्दै यसमा लेख्ने हो यसलाई पनि तपाईले प्रश्न नम्बर 5 को क र फलाई आजको गृह कार्यको रूपमा लेख्नु होला भन्दै म आजको यो तेस्रो कक्षालाई यही बिट मार्ने अनुमति चाहन्छु धन्यवाद नमस्कार